नेपाली राष्ट्रिय महिला फुटबल टोलीले दुई हजार चौबिसको पेरिस ओलम्पिक छनौट अन्तर्गत पहिलो चरणको खेलमा बुधबार भियतनामको सामना गर्दैछ सा। खेल साँझ छ बजे दशरथ रंगशालामा हुनेछ घरेलु मैदानमा हुने, मैदान हुने खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोली उच्च मनोबलमा मैदानमा उत्रनेछ सीमा नेपाल र भियतनामसँगै अफगानिस्तान र प्यालेस्टाइन रहे पनि दुई टोलीले नाम फिर्ता लिएपछि यी दुई टोली मात्र भिड्न लागेका हुन् राण्ड रोबिनमा हुने खेलको शीर्ष स्थानमा रहने टोलीले दोस्रो चरणमा स्थान पक्का गर्नेछ फिफा बरियताको एक सय स्थानमा रहेको नेपाल विश्वकप खेल्ने तयारीमा रहेको भियतनामलाई हराउँदै अघिल्लो चरण पुग्ने योजनामा छ नेपालले आफूभन्दा फिफा बरियतामा निकै माथि रहेको भियतनामसँग पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो फिफा बरियतामा भियतनाम तेत्तिसौँ स्थानमा रहेको छ भियतनामले आगामी जुलाईदेखि अस्ट्रेलिया र न्यूजील्याण्डमा हुने विश्वकप खेल्दैछ महिला विश्वकप जुलाई बिसदेखि बीस अगस्तसम्म हुनेछ भियतनाम अमेरिका नेदरल्याण्ड र पोर्चुगल रहेको समूह ईमा छ यता भारतसँगको दुई मैत्रीपूर्ण खेलेपछि बन्द प्रशिक्षणमा रहेको नेपाली टोली उच्च मनोबलमा छ राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अनन्त राज थापाले भियतनामसँगको खेल आफूहरूका लागि ठूलो अवसर भएको बताएका छन् टोलीमा अन्य देश आएको भए पनि मुख्य प्रतिस्पर्धा भियतनामसँगै हुने थियो र दुवै खेल जित्ने भएको उनले बताए दोस्रो चरण पुग्ने रणनीति अनुसार खेल्न लागेको पनि उनले बताएका छन् टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बा पोसुब्बाले जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने बताइन् टोलीका नियमित सदस्य डिफेन्डर गीता राणा र मिडफिल्डर प्रीति राणा चोटका कारण मैदान बाहिर छन् यता म पनि घरेलु टोलीलाई रोक्दै दोस्रो चरणमा पुग्ने दाउमा छ बलियो टोली, टोली भियतनामले पनि नेपाललाई कमजोर ठानेको छैन भियतनामका मुख्य प्रशिक्षक माई डक चुङले भने हाम्रो लागि नेपालसँगको खेल निकै महत्वपूर्ण छ नेपाल राम्रो टोली हो हामी यहाँ खेल्न मात्र आएका होइनौ प्रतिस्पर्धा गर्न आएका हौ सावित्रा भण्डारी साम्बातर्फ इङ्कित गर्दै प्रशिक्षकले थपे नेपालको जर्सी नम्बर नौको खेलाड़ी एकदम राम्रो छ नेपालले भियतनामसँगको दोस्रो खेल आगामी शनिबार दशरथ रंगशालामा नै खेल्नेछ नेपाल यसअघि ओलम्पिक क्षणको दोस्रो चरणसम्म पुगेको थियो सन् दुई हजार अठारको नोभेम्बरमा भएको पहिलो चरणको छनौटमा भारत बङ्गलादेश र म्यानमारसँग एक एक गोलको बराबरी खेल्दै नेपाल दोस्रो चरणमा पुगेको थियो